होइन त्यो त्यो त त्यो विषयमा त के हो भन्दाखेरि अब हाम्रो पार्टी फुटको कारणले पनि त्यो सिट घट्न गयो भने त्यो कुराहरू पनि भयो र अब पार्टी चाहिँ सानो हुँदाको अवस्थामा नेपाल विषयमा अब यो राजनीतिक घटनाक्रमहरूको विषयमा मैले तपाईँलाई भन्नुपर्दाखेरि अब आफूले आफू ठिक हो भन्ने खालको अथवा आफू शक्तिशाली हो भन्ने खालको कुरो हो त्यो जसले पनि बोल्ने हो राजनीतिमा बोल्नेको पिचुल पिछे नबोल्नेको चामल पनि मिल्दैन भनेर त्यो त बोल्न परि नै हाल्छ राजाले त्यस्तो खालको भनौँ एक्टिभिटी त्यस्तो खालको कुराहरू चाहिँ जनतामा राख्न पनि मिल्दैन जस्तो मलाई लाग्छ त्यो त अब जनताले नै स्थापित गर्ने हो धन्यवाद तपाईँको जुन यो पार्टी छ नि मैले पहिलो प्रश्न है तपाईँलाई मैले के गरेँ भने जुन अब यहाँको स्थानीय रूपमा मैले भाषा पढिसकेँ भने अब यो कस्तो भन्दाखेरि तपाईँको थुप्रै अध्यक्ष हुनुहुन्छ नि अरे उहाँहरूको चाहिँ पार्टीमा नै फेरि क्ल्यास आउनु थालिसक्यो भन्छ तपाईँको चाहिँ जुन त्रय अध्यक्षमा बनेको जुन पार्टी छ अहिले अहिले त्यो चाहिँ त्यसमा फेरि क्ल्यास आउन थाल्यो भने चाहिँ क्या जस्तै जिल्ला जिल्लामा जस्तो समायोजन हुँदै गइरहेको छ है त्यो चाहिँ अब क्ल्यास आउन थाल्यो भने चाहिँ अब सर्वप्रथम त तपाईँको लोकप्रिय टेलिभिजन हलमार्कलाई म धन्यवाद दिन चाहन्छु र जुन तपाईँले राख्नुभएको प्रश्नलाई अब राष्ट्रिय प्रजातन्त्र पार्टी तर्फबाट र हाम्रो पार्टीको अवधारणा राख्ने जुन मौका दिनुभएको छ यहाँलाई धन्यवाद दिँदै र जुन यो त्रय अवसजीवहरूको अब अहिले जिल्ला जिल्लामा भनौँ अब अलिकति शङ्कास्पद त्यस्तो देखिएको कुरा जुन राख्नुभयो त्यो बिल्कुलै होइन अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय महाधिवेशन दक्षिण वडादेखि नगर हुँदै प्रदेश हुँदै जिल्ला हुँदै त्यसपछि यो भनौँ केन्द्रसम्मको जुन यो अधिवेशन हुने हाम्रो चाहिँ अब अहिले यो कार्तिकको 26-27-28 गति हुने भनिएको केन्द्रीय महाधिवेशन लक्षित अधिवेशनहरू भइराखेको अवस्थामा छ र त्यसमा अब अब केन्द्रीय भनौँ केन्द्रीय चाहिँ अब आफ्नो नेतृत्व कसलाई चाहिँ मन पराएका छन् कार्यकर्ताहरूले त्यसमा अलिकति एउटा स्वतन्त्र एउटा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अग्रणी भूमिमा अथवा अलि अगाडि बढाउन सक्ने नेतृत्व चयन गर्ने कुरामा अलिकति जिल्लामा सानातिना छिटपुट भनौँ अब घटनाक्रमहरू भयो होला त्यो आफ्नो ठाउँमा छ तर पनि अहिलेसम्म केन्द्रीय अध्यक्षज्यूहरू त्यस्तो तिक्तता चाहिँ काहीँ केही त्यो भएको पनि छैन र त्यो हुँदा पनि होइन अनि अब हुन त मैले ब्लेम लगाएको चाहिँ होइन होइन तर अब तपाईँको त्यो पार्टी चाहिँ अलिकति अब सुकिला बुकिलाको पार्टी अनि कस्तो भन्दाखेरि तपाईँको अब के अरे अब विगतमा त मण्डली भनेर भनिन्थ्यो होइन यहाँ चाहिँ गाड्न मान्नु होला र अर्को कुरा तपाईँलाई चाहिँ यो आन्दोलन गर्नुलाई चाहिँ फन्ड चाहिँ दरबारले नै पे गर्छ भन्छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी यो मण्डलीको पार्टी पनि होइन होइन राष्ट्रिय प्रजातन्त्र पार्टी 42 सालको आन्दोलन पश्चात एउटा नेपाली जनताको म्यान्डेट बोकेर नेपाली जनताको आवश्यकता अनुरूप यो पार्टी गठन भएको हो 46 साल पश्चात 47 सालमा गठन भएको हो र अब जुन यो दरबारले राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनलाई सहयोग गर्ने भन्ने विषयको कुरामा त्यो बिल्कुलै गलत व्याख्याको कुरा हो त्यो गलत कुरा हो किन भन्दाखेरि अब हामी एउटा जिल्लाको कार्यकर्ताको हैसियतले भनौँ एउटा केन्द्रीय स्तरमा राजनीति गर्ने हिसाबले हामीले भन्नुपर्दाखेरि अब धेरै पटकको आन्दोलनहरूमा हामीले पनि सहभागी गरेका छौँ र जिल्लाबाट हामी केन्द्रीय कार्यक्रमहरूमा जानुपर्दाखेरिको अवस्थामा जिल्लाकै साथीहरूबाट समग्र हामीले चाहिँ आर्थिक
सहयोग उठाएर त्यसरी हामी जाने गरेका छौँ र केन्द्रबाट त्यसरी जिल्लाहरूलाई आर्थिक सहयोग गर्ने अथवा त्यस्तो खालको चाहिँ नि राष्ट्रिय प्रधान पार्टीमा त्यो एउटा त्यो खालको परिवर्तन त्यो पनि छैन र त्यसले गर्दा यो दरबारबाट सहयोग भएको भन्ने चाहिँ त्यो निराधार कुराहरू हो यहाँहरूलाई त्यस्तो खालको चाहिँ नपर्छ। हजुर, अब कस्तो भने यो पछिल्लो चरणमा चाहिँ के छ भन्दाखेरि यो गणतन्त्रवादी नेताहरूको जुन चाहिँ रवैया जुन प्रकारको तरिका तौर तरिका जुन प्रकारको चाहिँ नि त्यो भ्रष्टाचारको जेसुकै होस् होइन त्यसले गर्दाखेरि अलिकति राजा यो देशमा राजा र राज संस्था स्थापना हुनुपर्ने रहेछ राजा नै चाहिने रहेछ यो देशमा भन्ने प्रकार जुन आम मानिसमा चाहिँ त्यो माहौल पर्दै गइरहेको छ त्यो हामीले पनि बाहिरबाट वाच गरेर त्यो देखिन्छ होइन त्यही भएर चाहिँ अब तपाईँको चाहिँ के फेरि चाहिँ के अब यो तपाईँको चाहिँ पार्टी इतरका चाहिँ मान्छेहरू तर पनि राजसंस्था चाहिन्छ भन्नेहरूले के आरोप लगाउँछन् भने यो तिनवटा अध्यक्षहरू चाहिँ अब चाहिँ जनताको माहौल चाहिँ बिस्तारै यता चाहिँ के अरे राज संस्थातिर चाहिँ ढल्केको भएर अनि तपाईँको चाहिँ फेरि खानाको लागि फेरि चाहिँ के अरे तिनवटा अध्यक्ष मिलेर के गरेर भने चाहिँ भन्ने आरोप लगाउँछ कि मैले चाहिँ कुरा गर्दाखेरि चाहिँ होइन अब यो विभिन्न माध्यमबाट यस्तो खालको आरोप मौकामा चाहिँ त्यो पार्टीलाई चाहिँ त्यो छ नै हुन्छ नै तर वास्तवमा यो बिल्कुलै गलत कुरा हामीले अब राज संस्था सहितको प्रधानतन्त्र हिन्दू राष्ट्र नेपाल त्यो अब राष्ट्रिय प्रधानतन्त्र पार्टीले बोकेको मुद्दा भनेको समग्र नेपाली जनताहरूको मुद्दा हो त्यसमा चाहिँ दुई मतै छैन र अब हामीले हिन्दू राष्ट्रको कुरा गर्नु पर्दाखेरि त्यो त हाम्रो राष्ट्रको पहिचानको कुरा हो त्यो पहिचान गुमाइराखेको अवस्थाले गर्दाखेरि पनि हामीले नेपाली जनताको एउटा मन र मस्तिष्कमा भएको चाहिँ मुद्दा उठाएका हौँ र यो मुद्दालाई स्थापित गर्नको निमित्त जसरी अब अहिले हाम्रो राष्ट्रलाई जुन दुःख परेको छ र अहिले राष्ट्रको अवस्था भनेको भद्रगोल अवस्था छ र अब यो देशमा भ्रष्टाचारले चरम सीमा नागेर पनि त्यो हामीले त्यसको विषयमा परिकल्पना गर्न सक्ने अवस्था पनि छैन त्यसले गर्दाखेरि यो राष्ट्रलाई साँच्चीकै जोगाउने हो भने यो राष्ट्रलाई एउटा संस्कारयुक्त राष्ट्र बनाउने हो भने र संसारमा चिनाउनको निमित्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नि आवश्यक छ र राज संस्थाको त्यति नितान्त आवश्यक छ र जुन हिसाबले तपाईँले भन्नुभयो तिनवटा अध्यक्ष मिल्ने भन्ने खालको कुराहरू गर्नुभयो त्यो त अब पार्टीमा त्यो मिल्दाखेरि त राम्रै हुँदैन पार्टी त बलियो हुन्छ पार्टी अगाडि बढ्छ किन भन्दाखेरि उहाँहरूले जति अहिलेसम्म योगदान दिनुभएको अवस्था छ त्यो योगदान त अब अहिलेसम्म भनौँ न हजारौँ लाखौँ कार्यकर्ताहरूले दिए तर पनि उहाँहरूको एउटा ब्रान्ड नेम त भइसक्यो नि अध्यक्षज्यूहरूको अब उहाँहरू मिल्नुभयो भने पार्टी स्वतस्फूर्त झन् अग्रणीय भूमिमा भनौँ न के अरे यो एक नम्बर दुई नम्बर पार्टी नेपालको बन्न सक्ने सम्भावना धेरै रहन्छ नै र कुनै न कुनै दिन चाँडोभन्दा चाँडो यो राष्ट्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो देश चाहिँ नि चलाउने निश्चित छ। तपाईँको यो जुन राप्रपा भन्ने पार्टी छ नि त्यो पार्टीभन्दा पनि बाहिर चाहिँ के अरे मान्छेहरू के छन् भन्दाखेरि अरूको यो देशमा राज संस्था चाहिन्छ है यो यो मुलुकमा चाहिने राष्ट्रिय एकताको प्रतीक राज संस्था हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ प्रकारको मैले महसुस गरेर विभिन्न चाहिने अब नारी समाजको के अरे ब्यानरमा होस् अथवा त कुनै पनि अभियन्ताको के ब्यानरमा होस् होइन अभियान लिएर गइरहेका छन् होइन तर उहाँहरूलाई चाहिँ तपाईँहरू कतिपय देखिन्छ कि अब चाहिँ कस्तो भने यो माइतीहरू मण्डललाई त्यो कति आन्दोलन भइरहेको देखिन्छ कि तर चाहिँ तर पनि अब तपाईँको चाहिँ के अरे पार्टीमा समाहित गर्न तपाईँले नसक्नु भएको हो कि तपाईँ विचार नमिलेर हो कि अथवा चाहिँ तपाईँको चाहिँ अध्यक्षहरूको चाहिँ के अरे व्यवहारले चिडिएका हुन् कि भन्ने अब यस विषयमा अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन बोकेको मुद्दा अब धेरै अभियन्ताहरूले पनि त्यो मुद्दा बोक्नु भएको छ तर पहिला बोक्यो भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टीले बोक्दा जसलाई अप्ठ्यारो परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र नेपाल राज संस्था बोकेर हेरेको अब अहिले त्यस्तो खालको चाहिँ नि जुन अभियन्ताहरूले बोकेका छन् व्यक्तिहरू पनि लागेका छन् धेरै व्यक्तित्वहरू यसमा लाग्नु भएको छ अहिले राज संस्था ल्याउनको निमित्त राष्ट्रिय के अरे बनाउन हिन्दू राष्ट्र कायम बनाउनु निमित्त त्यो स्वागत योग्य छ धेरै नै स्वागत योग्य छ किन भन्दाखेरि जसरी भए पनि यो राष्ट्र जोगाउनको निमित्त राष्ट्रिय एकताको प्रतीक राज संस्थालाई हामीले पुनर्स्थापना गर्नैपर्छ र त्यसमा पनि हामीले राखेको कुरा भनेको जस्तो अब राष्ट्र प्रमुखको हैसियतमा दलबाट चुनिएर आउँदाखेरि त्यो चाहिँ नि दलभन्दा बाहिर जान नसक्ने भन्ने खालको चाहिँ नि हामीले अहिले पनि विगतमा पनि देखेका छौँ र अहिलेको वर्तमान राष्ट्रपतिबाट पनि हामी त्यो देखेका छौँ त्यसले गर्दाखेरि
एउटा साझा 3 करोड नेपालीलाई हुने राष्ट्र प्रमुख भविष्यमा राष्ट्रस्थालाई राख्ने भन्ने चाहिँ हाम्रो मान्यता अनुरूप राष्ट्रस्थाको हामीले माग गरेका हौँ र त्यो अनुरूपमा तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने अन्तमा राष्ट्रस्थालाई यो राष्ट्रको सम्हाल्नको निमित्त यो राष्ट्रलाई बचाउनको निमित्त राष्ट्रस्थालाई चाहिँ भनौँ न यो राष्ट्रलाई नभइकन हरेक नेपालीहरूलाई राष्ट्र यो राष्ट्रस्थाको नितान्त आवश्यक रहेको कुराहरू म यहाँहरूलाई जगजाहर गर्न चाहन्छु र जुन हिसाबले जति छरिएर बसेका छन् राष्ट्रस्थावादीहरू हिन्दूवादीहरू छरिएर बसेका छन् होइन आफ्नो हिसाबले लाग्नुभएको छ त्यो नितान्त राम्रो पनि हो तर पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि भनौँ अब सत्ताको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीमै बलबद्ध हुनुपर्ने हुन्छ र उहाँहरूलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमै आबद्ध भएर एउटा सडक आन्दोलन बाटो पनि हामी जान सक्छौँ र संसदीय निर्वाचन बाटो पनि हामी अगाडि बढ्न सक्ने भएको हुँदाखेरि सम्पूर्ण राष्ट्रस्थावादीहरूलाई राष्ट्रस्थालाई सहयोग गरेर राष्ट्रस्थाको अगुवाईमा के अरे राप्रपाको अगुवाईमा राष्ट्रस्थालाई ल्याउन सक्नु त्यो खालको चाहिँ एउटा गरौँ त्यो जङ्गलको गएर अगाडि बढ्नेको खण्डमा मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसरी नसमेट्न खोजेको पनि होइन र राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो केन्द्रीय स्तरका नेताजी बुद्धिमान तामाङको अध्यक्षतामा राष्ट्रस्थावादी हिन्दूवादीहरूलाई सके सहकार्य गरेर जाने र त्यसमा पनि अझ पनि त्योभन्दा माथिल्लो तहकोमा राप्रपामै पार्टी प्रवेश गरेर भने पनि यो आन्दोलनलाई बुलन्द बनाएर राष्ट्रस्थालाई पुनर्स्थापना गर्ने भन्ने खालको कुरामा चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ र त्यो जुन खालको चाहिँ एउटा भ्रम सृजना भएको छ त्यो बिल्कुल त्यो भ्रमै हो र त्यस भ्रमतर्फ चाहिँ नेपाली जनताहरू जानु हुँदैन भन्ने तपाईँले चाहिँ गोलबन्द चाहिँ गर्ने भन्नुभयो होइन सबै चाहिँ अभियन्ताहरूलाई पनि अब यो पार्टीमा आएको सुख छैन भनेर चाहिँ भन्नुभयो होइन तर के छ भन्दाखेरि तपाईँको विगतको चाहिँ घटनाक्रम हेर्दाखेरि चाहिँ तपाईँको यो के भन्दाखेरि यो तपाईँको यो 3 अध्यक्ष मध्येमा कमल थापाले त फेरि अब के गणतन्त्रमा गएर फेरि साइन गरेर प्रधानमन्त्री भइसक्नुभएको अनि के आरोप लगाउँछन् भने जनताको सेन्टिमेन्ट लगेर बेचेर खायो भन्छन् कि तपाईँको एउटा अध्यक्षलाई चाहिँ उहाँलाई चाहिँ अब व्यक्तिगत रूपमा के भन्नुहुन्छ र तपाईँ के हो खास यो कुरो चाहिँ यो चाहिँ बडो चर्चामा छ यो कुरा चाहिँ होइन अरू त फेरि उहाँले एकचोटि त फेरि सम्मेलनमा तपाईँ गीता छोडेर पनि तपाईँ अब हामी गर्दैनौँ भनेर त भन्नुभएको होइन त्यही कुरा यसमा चाहिँ अब फेरि धोका हुन्न भन्ने के ग्यारेन्टी छ अब यसो अब यो पार्टीको संस्थागत कुरो र व्यक्तिगत कुरो अनि नितान्त फरक कुरा हो अनि व्यक्तिगत रूपमा कुनै अध्यक्षज्यूले के भन्नुभयो होला के गर्नुभयो होला त्यो आफ्नो ठाउँमा छ तर संस्थागत रूपमा भन्नुपर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेसम्म यो मुद्दालाई विचलित हुने खालको चाहिँ क्रियाकलाप अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो गरेको अवस्था पनि छैन र नेपाली जनताले निर्धक्क भएर चाहिँ अब धोका उहाँहरूले पाउनुहुन्न हाम्रो चाहिँ कमी कमजोरी राष्ट्रिय प्रजातन्त्र पार्टीको अलिकति कमी कमजोरी भनेको पटक पटक राप्रपा चाहिँ फुटेको अवस्थाले गर्दाखेरि त्यो कमी कमजोरी चाहिँ अलिकति भयो तर वास्तवमा नेपाली जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले धोका दिएको अवस्था पनि होइन धोका दिँदैन पनि र नेपाली जनतालाई साथमै अगाडि बढाएर 22-23 सिट चाहिँ आएको चाहिँ पार्टी तपाईँले लगेर चाहिँ गणतन्त्रलाई बुझाइसकेपछि त अनि त्यसपछि पछि त अन्त राजा लिङ्गेनज्यूले मात्रै जित्नु भन्ने त्यसपछि त अन्त त्यही होइन त्यो त त्यो विषयमा त के हो भन्दाखेरि अब हाम्रो पार्टी फुटको कारणले पनि त्यो सिट घट्नु भयो त्यो कुराहरू पनि भए र अब पार्टी चाहिँ सानो हुँदाको अवस्थामा नेपाली जनता नपत्याएको पनि हो तर अब पार्टी जुटिसकेपछि अब आउने आगामी चाहिँ महाधिवेशन कार्तिकको 26, 27, 28 राष्ट्रिय प्रजातन्त्र पार्टीले अब आन्दोलन सुरु गर्छ राष्ट्रस्था पुनस्थापन निमित्त हिन्दू राष्ट्र कायम गर्नु निमित्त आन्दोलन सुरु गर्छ र यो आन्दोलनले राष्ट्रस्था स्थापित पनि गर्छ हिन्दू राष्ट्र नेपाल कायम पनि हुन्छ अनि अन्त्यमा के भन्नुहुन्छ यो तपाईँको पार्टी छोडेर चाहिँ के अरे विलखबन्दमा परेर हिँड्नु भएको छ कार्यकर्ताहरू जुन चाहिँ के अरे अब खै अब त्यहाँ फर्किने कि नफर्किने जस्तै केशरबहादुर विष्टहरू लगायतका चाहिँ नि के अरे टिम एकातिर दौडिरहेको छ होइन अब तपाईँको चाहिँ के अरे अब नारी समाज खोलेर फेरि कोही फेरि नारी समाज खोलेर फेरि एकदमै हिन्दू राष्ट्र पुनर्स्थापना हुनु पऱ्यो राष्ट्रस्था पुनर्स्थापना हुनु पऱ्यो भन्ने फेरि चाहिँ के अरे माइतीर मण्डलदेखि लिएर यो के भन्छ के अरे शान्ति बाटिकामा पनि तपाईँको पाइरहेका छन् होइन
अब तर उनीहरूले के भन्छन् भन्दाखेरि तपाईँको यो कमल थापा यो चाहिँ पशुपति शमशेर यो चाहिँ के अरे तपाईँको चाहिँ के अरे लोहनीजीले मिलेर अब जनताले बिस्तारै राष्ट्रस्ता चाहिँ आउन थाल्यो जनताले चाहिँ अब चाहिँ के अरे मसी जनताले यही बेला चाहिँ झ्याप पार्नुपर्छ भनेर त्यही भएर चाहिँ यो कतिजनालाई चाहिँ गएर धोका दिने थाहै छैन भनेर चाहिँ के अरे उनीहरू चाहिँ कराएरै छन् कि त्यो उसबाटै कराउँछन् तपाईँको आन्दोलनबाटै कराउँछ अहिले भन्नुखोजेको हुन्छ त्यो विषयमा अब यो राजनीतिक घटनाक्रमहरूको विषयमा मैले तपाईँलाई भन्नुपर्दाखेरि अब आफूले आफू ठिक हो भन्ने खालको अथवा आफू शक्तिशाली हो भन्ने खालको कुरो हो त्यो जसले पनि बोल्ने हो राजनीतिकमा बोल्नेको पिछुल पिछु नबोल्नेको चामल पनि मिल्दैन भनेर त्यो त बोल्न परि नै हाल्छ तर पनि तपाईँ यदि कुरामा ढुक्क हुनुहोस् कि यो सबै राजावादीहरू हिन्दूवादीहरू एउटै प्लेटफर्मबाट अब सडक आन्दोलनबाट सुरु हुन्छ हाम्रो भनौँ अब हाम्रो राजावादी राष्ट्रस्थावादी हिन्दूवादीको चाहिँ एउटै प्लेटफर्मबाट त्यो चाहे केशरबहादुर विष्ट होस् चाहे चाहिँ अरू अभियन्ताहरू होस् चाहे त्यस्ता चार पाँच छ नै त्यस्तो छन् त्यस्तो सङ्घ संस्थाहरू छन् राष्ट्रस्था पुनर्स्थापना गर्ने संस्था त्यो सबैले एउटै स्वरबाट एउटै सडकबाट चाहिँ राष्ट्रस्था स्थापित गर्छ भन्ने कुरामा नेपाली जनता ढुक्क भएर अन्तिममा भन्नुपर्दाखेरि यो दसैँ तिहारपछि चाहिँ तपाईँको आन्दोलनले अलिक उग्र रूप लिन्छ पनि भनेर सुनिरहेको छु मैले होइन अब यसमा चाहिँ के देशव्यापी नै आन्दोलन गर्ने तपाईँको मैले सोच्छु अनि हाम्रो चाहिँ केन्द्रीय महाधिवेशन पश्चात केन्द्रीय महाधिवेशन सकिसकेपछि चाहिँ पार्टीले अब आन्दोलन सुरु गर्ने घोषणा गर्ने भन्ने खालको हाम्रो चाहिँ त्यो छलफल भइरहेको छ होइन त्यसले गर्दा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले को हकमा आन्दोलन गर्ने क्रममा चाहिँ अब हाम्रो महाधिवेशन पश्चात हामी सुरु गर्छौँ र त्यो मा त्यो आन्दोलन चाहिँ एउटा आँधीबेरीको रूपमा आउनेछ र त्यो आन्दोलनले राष्ट्रस्था र हिन्दू राष्ट्रलाई ठुलो सघाउ पुग्छ र अब जति पनि अरू विभिन्न अभियन्ताहरू सङ्घ संस्थाहरूले जुन आन्दोलन गर्ने भनेको कुरा छ उहाँले पनि त्यहाँपछि गर्ने भन्ने चाहिँ मैले पनि सुनेको छु र त्यस्तो कुराहरूमा व्यक्तिगत रूपमा हामीले पनि सघाउ पुऱ्याउँछौँ तर तपाईँको आन्दोलनलाई त खै अहिलेसम्म राजाले त केही त्यस्तो चाहिँ केही भन्नुभएको छैन केही त्यस्तो चाहिँ वक्तव्य दिनुभएको छैन केही त्यस्तो केही भन्नुभएको छैन अब तपाईँलाई पनि नपत्याएर के भन्नु तपाईँहरूलाई पनि नपत्याएर चाहिँ हिँडेर कराइरहन्छन् अब सडकमा हिँडिरहन्छन् दौडिरहन्छन् भने त राजाबाट त्यस प्रकारको कुनै प्रकारको एक्टिभिटी देखिँदैन कि आएको छैन होइन होइन त्यस विषयमा अब एक त राजाले त्यस्तो खालको एक्टिभिटी त्यस्तो खालको कुराहरू चाहिँ जनतामा राख्न पनि मिल्दैन जस्तो मलाई लाग्छ होइन त अब जनताले नै स्थापित गर्ने हो किनकि जनताले जनताको नासो जनतालाई नै बुझाएको हो भन्ने हिसाबले चाहिँ राजा बहिर्गमन भएको अवस्थाले गर्दाखेरि विभिन्न चलखेलबाट बहिर्गमन भएको अवस्थाले गर्दाखेरि राजाले त्यो ठ्याक्कै त्यो चाहिँ एउटा नेताको रूपमा चाहिँ भन्न मिल्ने अवस्था चाहिँ छैन र भन्नु पनि हुँदैन र भन्नु पनि प्रथम मलाई लाग्छ त्यो चाहिँ एउटा ऊ जस्तो चाहिँ मलाई लाग्दैन त्यो उचित उचित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन हजुर हुन्छ यहाँले आफ्नो विचार दिनुभयो यहाँलाई चाहिँ हलमा पनि विशेष धन्यवाद अब यहाँहरूलाई पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको समसामयिक विषयमा केही कुराहरू राख्ने मौका दिनुभयो जनतामा तपाईँहरूको लोकप्रिय टेलिभिजन हलमालाई पनि शुभकामना व्यक्त गर्दै र आउनु यो विजयादशमी 2078 सालको सम्पूर्ण नेपाली जनमा हार्दिक मङ्गलमय शुभकामना धन्यवाद दिन चाहन्छु जय राष्ट्र।